नमस्कार, स्वागत छ यहाँलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा। म उमेश दुबे। दर्शकहरू, नेपाल प्रहरी नेपाली जनताको सेवाको लागि खटिएको बारे सुन्दै र देख्दै पनि आएका छौँ। हत्या, हिंसा लगायत गलत क्रियाकलाप हुने ठाउँहरूमा पुग्ने गरेको र त्यस घटनाको अनुसन्धानको दायरामा राखी चरितार्थ समेत गर्ने गरेको धेरै घटनाले उजागर समेत पारिसकेको छ। नेपाल प्रहरीलाई हामी एउटा देशको अब्बलको रूपमा मान्ने गरिन्छौँ। तर दर्शकहरू, कतिपय भ्रष्ट नेपाल प्रहरीका कर्मचारीहरूले गर्दा सम्पूर्ण प्रहरी सङ्गठनकै नाम बदनाम हुँदै गएको दुई मत छैन। पर्सा जिल्लाको बहुद्रामाई नगरपालिका वडा नम्बर 1 विश्रामपुरमा खुल्याम 3 महिनादेखि जुवाको खाल सञ्चालनमा छ। तर हालसम्म कुनै प्रहरी निकायले त्यसतर्फ ध्यान समेत दिएका छैनन्। दर्शकहरू, विश्रामपुरमा कौडा खेलाइरहेको विषयमा जानकारी पाउनसाथ हाम्रो टिमले स्ट्रिङ अपरेसन समेत गरेको थियो। हेर्नुहोस् यो रिपोर्ट। पर्साको बहुद्रामाई नगरपालिका वडा नम्बर 1 मा प्रहरीकै संरक्षणमा जुवाको खाल सञ्चालनबारे सूचना आउन साथ भण्डाफोरको स्ट्रिङ अपरेसन टोली अनुसन्धानको लागि घटनास्थल पुगेका थिए। कौडा भइरहेको विश्रामपुर टोलमा आफ्नो बाउन्सर राखी जुवा खेलाउने क्रम जारी नै थियो। रातिको 11:30 बजे पुगेको स्ट्रिङ अपरेसन टोली सदम खेलाडी बनेर भित्र प्रवेश गर्न सफल भएका थिए। स्थानीय इद्रिस भनिनेको घरको वरिपरि बाउन्सर स्वरूप केही युवाहरू परिचालित समेत भएका थिए। आफू कौडा खेल्न आएको बताउँदै खुफिया क्यामेरा लुकाउँदै इद्रिस भनिनेको घरमा स्ट्रिङ अपरेसन टोली प्रवेश गर्न सफल भएका थिए। इद्रिस भनिनेको घरमा प्रवेश गर्न साथ मुलुकको विभिन्न ठाउँ लगायत भारतबाट समेत जुवाडीहरूको उपस्थिति रही जुवा खेल सञ्चालनमा रहेको थियो। कुनै शङ्का उपशङ्का नहोस् भन्दै स्ट्रिङ अपरेसन टोलीले समेत करिब 30 मिनट कौडामा पैसा लगाए। खुफिया क्यामेराको सहयोगले इद्रिसको घरमा भइरहेको जुवाको दृश्य खिच्न समेत सफल भयो। विश्रामपुर टोलमा भइरहेको कौडा खेल करिब 3 महिनादेखि सञ्चालनमा रहेको स्थानीयले बताएका छन्। आफ्नो नाम सम्प्रेषण अथवा क्यामेरा अगाडि नबोल्ने शर्तमा उनी भण्डाफोर टिमलाई बताए। उनका अनुसार विगत 3 महिनादेखि भइरहेको जुवाको खालको विषयमा स्थानीय इलाका प्रहरी कार्यालय पोखरिया लगायत जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गंगा पन्तलाई समेत खबर गरेको बताए। तर प्रहरीमा खबर गरे पनि हालसम्म वास्ता नभएको दुखेसो पोखे। भैया वो विषय में हम क्या कहें, रात भर लोग आवता, गाड़ी आवता जाता, वहाँ 12 जिला से लोग आवेला, इंडिया से लोग आवेला, बिरोगा से लोग आवेला। दिन भर रात भर में कम से कम 20 गो 25 गो गाड़ी आवेला जाला, 4 चक्का गाड़ी आवेला। गांव घर में बेटी बहन बाटे, हमनियों के सुते में डिस्टर्ब होला, कहल जाला तो माने न लोग ना। ओकरा बाद में पुलिसों के पोखरियो फोन कैनी सन, पोखरियो के इंस्पेक्टर साहब चुनाव में ना ही एक्शन ले ले, ऐसे कि पहले रहते तो बंद हो गई रही। जिलों में फोन कैनी सन, कुछ ना भइल। सबसे बड़का बात तब क्या कहल जाऊँ कि पुलिस लोग खुद आके वो लोग से भेंट करेला, का बतियाला, का करेला, तो हमके देखे ना जानी सन। लेकिन हाँ, 1-2 गो पुलिस लोग के चिल्ले बनी जे वो लोग के लगे आवेला, वो लोग के लगे जाला। अब ये तो बाटे बहुत परेशान हो गई बनी सन हमनी के ऐसे। गाँव घर में वो गाँव घर के बानी कोनो बाजारों के हुक्म तो गाँव टोल तो होई नु, वही में बेटी बहन हुई। अब बताइए हर एक दिन यही होता है, तो समाज पर बड़ी बुरा प्रभाव पड़ेला। हमनी के तो उहे बुझाता है बहुत दिक्क हो गई बनी सन हमनी के ऐसे। अब क्या बाटे का बाटे, अब भगवान जाना सा, यहाँ के पुलिस लोग जाने कितना देर फोन करी सन, लेकिन कोनो में फर्क नहीं क्या पड़ता, नहीं रुके जाते थे। रोज आवेला गाड़ी, रात भर हल्ला और धूम, गाड़ी को रोज सब कुछ होला। हमनी के ऐसे तंग हो गई बनी सन। इद्रिस के घर में खेलावल जाला। एगो रुआ जो छठिया घाट बाटे, कबो कबो छठिया घाट में भी होला। छठिया घाट तो एगो बाटे भूसौली टाइप के, ओहियो में कबो कबो गेमिंग होला। रातभरि कौडा खेलेका कारण स्थानीय युवाहरू बिग्रिँदै जानुको साथै रातभरि हो हल्ला हुने गरेको स्थानीयले बताए। स्थानीय लगायत जिल्ला प्रहरी कार्यालय पर्सामा समेत भनिरहँदा केही वास्ता नगरेको स्थानीयले दुखेसो पोखेका छन्। अर्का एकजना स्थानीयका अनुसार मासिक 10 लाख नेपाल प्रहरीको नामले रकम जाने गरेको आरोप समेत लगाए। आफू सोही खेलमा सहभागी भएकै कारण आफ्नो नाम उल्लेख नगर्ने शर्तमा बताए। दर्शकहरू, नेपाली जनताको जीवधन सुरक्षाको जिम्मा पाएका नेपाल प्रहरीले जब केही पैसाको लागि आफ्नो इमानदारतालाई बेच्न थाल्यो भने आम सर्वसाधारणको सुरक्षाको ग्यारेन्टी कसले गर्ने होला? भनिन्छ प्रहरी हाम्रो साथी हो,
तर यो प्रहरी हाम्रो साथी भनेको यही घुस खानको लागि हो र? घुसको पैसा आफ्नो खल्तीमा राख्नको लागि नेपाल सरकारले यिनीहरूलाई छुट नै दिएको हो र? गजबको छ हाम्रो नेपाल प्रहरी। एकातिर सङ्गठनका प्रमुखले नेपाल प्रहरी प्रमुख इमान्दारतापूर्वक कार्य गरेको बताउँछन् भने एकातिर त्यही प्रहरी कौडा खेलाउनमा सहयोग समेत पुर्याइरहेका छन्। यस विषयमा नेपाल प्रहरी सङ्गठनका प्रवक्ता एसएसपी वसन्त कुमार कुँवरसँग कुरा गरेका थियौँ। उहाँले जुवा खेलाउने र खेलाउनेमाथि कारबाही हुने जनाउनु भएको छ। दर्शकहरू, प्रहरी सङ्गठनमा एकजना बेइमान हुँदैमा सङ्गठनलाई नै बेइमान भन्न मिल्दैन। प्रहरी सङ्गठनमा पनि इमान्दार व्यक्तित्वहरू छन् जसका कारण सङ्गठन अहिले पनि चलिरहेको छ। दर्शकहरू, सन्दर्भ बदलिन्छौँ। दर्शकहरू, भनिन्छ 3 तहका सरकार हाम्रो नेपाली जनताको लागि राजा हुन्, तर वास्तविकता चाहिँ अर्कै हुन पुगेको छ। 3 तहका चुनाव अघि घरदैलोमा पुगी हात जोड्दै मत माग्दै हिँडेका नेताहरूले अहिलेको परिवेशमा आफ्नो पुर्खौली सम्पत्ति बुझे चाहिँ विकासको कार्य अगाडि बढाएको हेर्दा आश्चर्य लागेर आउँछ। हाम्रो देशका सोझा सोझा जनतालाई झुक्याउँदै विकास गर्छु भनेर सपना हेराएका नेताहरू अहिलेको परिवेशमा आफै कमाई खाने भाडो बनाएको देखिन्छ। दर्शकहरू, कतिपय मेयर साहबहरू त स्थानीय तहको चुनाव सम्पन्न हुनसाथ मिडियाहरूमा ठुला ठुला अभिव्यक्ति समेत दिएका थिए। भगवानले दिएका सबै थोक मसँग छ, अबको यात्रा नेपाली जनताको लागि दिने वाचा गर्दै हिँडेका मेयर साहब 3.5 वर्ष बिते पनि मूल सडकको काम सहित नगरभित्रका सडकहरू लथालिङ्ग छ। आफूले आफ्नो कार्यकालभरि सरकारी सेवा वापत पाउने, सरकारी गाडी समेत नचढ्ने भन्दै जनतामा ठुला ठुला भाषण गरेका मेयर साहबले करोडौँ रुपैयाँ पर्ने गाडी चढेको त बेग्लै कुरा हो। उहाँले आफ्नो महानगरपालिकाभित्र पर्ने वीरगञ्जको मूल सडकलाई समेत मर्मत गराउन सक्नु भएको छैन। दर्शकहरू, यो अरू कतै अथवा विदेशको कुरो होइन, यो हाम्रै देश नेपालको आर्थिक नगरी भनेर चिन्ने वीरगञ्ज महानगरपालिकाको हो, जहाँ स्थानीय जनतामा ठुला ठुला भाषण त गरिन्छ तर जनतासँग गरेको वाचा र सपना देखाइएको कहिले पुरा गरिँदैन। हेर्नुहोस् यो रिपोर्ट। तीन तहको चुनाव सम्पन्न भएको 3.5 वर्ष बितिसके पनि वीरगञ्ज महानगरपालिकाको मुहार फेरिएको छैन। जताततै लथालिङ्ग छ। पुरानो आयोजना पूरा भएको छैन, नयाँ आयोजना पनि सुरु भएका छैन। मूल सडक समेत मर्मत हुन नसकेको स्थानीयले बताएका छन्। स्थानीयले बताए अनुसार स्थानीय 3 तहको चुनावमा हात जोड्दै घर दैलो गरी मत माग्दै हिँड्ने स्थानीय सरकारले विकासको काममा चासो नदेखाएको आरोप लगाएका छन्। वीरगञ्ज महानगरपालिकाको विभिन्न वडाहरूको भित्री भेगहरूमा साना साना काम भए पनि वीरगञ्जको घण्टाघरदेखि पावर हाउसको सडक निर्माण हुन नसकेको स्थानीयले बताएका छन्। प्रदेश नम्बर 2 को एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाभित्र बसोबास गरिरहेका बारे अहिलेसम्म महसुस गर्न नसकेको स्थानीय व्यवसायी रमादास सराफले बसकेको बताएका छन्। जुन भन्नुभएको थियो, जुन कमेन्ट गर्नुभएको थियो त्यो त भएको छैन, किनकि यहाँ चाहिँ अब रोडमा पनि धुला गर्दा तपाईँको यो नालाहरू त्यत्रै पर्छ। यहाँ महानगरपालिका हामी भन्छौँ तर हामी लाग्दैन कि महानगरपालिकामा छ। जुन कर उहाँले उठाइराख्नु भएको छ, जुन हामीले तिरिरहेछौँ त्यसको 1/3 पनि हामीले चाहिने त्यसको फाइदा चाहिँ हामी भएको छैन हामीलाई, किनकि कर त हामी तिर्छौँ तर यो सब भ्रष्टाचारमा जान्छ। उहाँहरूले के गर्नुहुन्छ, कहिले भन्नुहुन्छ कि वाडालाई जिम्मा लगाइदिए, कहिले भन्छ कि उहाँलाई हामी अर्को टेन्डरलाई जिम्मा लगाइदिए, तर 1/3 पनि उहाँले चाहिने यसमा कर उठाएको पैसा खर्च गर्नुभएको छ। प्रदेश 2 के एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाको मूल सडकको रूपमा रहेको घण्टा घरदेखि पावर हाउस चोकसम्मको सडक निर्माण कार्यको लागि यस आर्थिक वर्षमा बजेट विनियोजन समेत भएको नेपाली काङ्ग्रेस पर्सा क्षेत्र नम्बर 1 का सहसभापति अरविन्द कुमार गुप्ताले जानकारी दिनुभयो। उहाँले महानगरपालिकाभित्र रहेको भित्री भेगहरूमा साना साना सडकहरू निर्माण भइरहे पनि वीरगञ्जको मूल सडकको निर्माण हुन नसक्नु विडम्बनाको विषय रहेको बताउनुभयो। सहसभापति अरविन्द गुप्ताले स्थानीय सरकारले 3.5 वर्षमा पनि वीरगञ्ज महानगरपालिकाभित्र विकास हुन नसकेको ठोकुवा समेत गर्नुभयो। के छ भने 3.5 वर्ष स्थानीय चुनावको यहाँ भइसकेपछि अहिले जुन तपाईँको स्थानीय सरकारले गर्नुपर्ने विकास वास्तवमा हेर्ने विकास भएको छैन, गर्न सकेको छैन। र दुर्भाग्यवश के छ भने अहिलेको अवस्थामा प्रदेश
र तपाईँको स्थानीय पनि एउटै पार्टीका भए तापनि जुन प्रदेश र सङ्घले दिनुपर्ने बजेट यहाँ तपाईँको एकदम निम्न बजेट दिइराखेको अवस्थामा र प्रदेशले 3 करोड वार्षिक 3 करोड रुपियाँ तपाईँको निशर्त तपाईँको बजेट दिन्छ र 3 करोड यो वीरगञ्ज महानगरपालिकाको 1 देखि 32 नम्बर वार्डसम्मको लागि यो धेरै नै कम रकम भएको हुनाले जबसम्म यो वीरगञ्जमा सङ्घ र प्रदेशले पैसा पठाउँदैन, जबसम्म योजनाहरू यहाँबाट दिएका त्यहाँ पास गर्दैन, तबसम्म विकास गर्न स्थानीय स्रोतबाट गर्न धेरै गाह्रो भइरहेछ। स्थानीय तहको चुनाव पश्चात वीरगञ्ज महानगरपालिका भित्र रहेको सडक लगायत विकासको कार्य खासै राम्रो र चाहे जस्तो हुन नसकेको राष्ट्रिय जनता पार्टीका नेता कृष्ण पटेलले जानकारी दिनुभयो। उहाँले वीरगञ्ज महानगरपालिका भित्र रहेको सडक लगायतका विकासको कार्य हालसम्म अधुरो रहेको बताउनुभयो। वीरगञ्ज महानगरपालिकाको मूल सडक घण्टाघरदेखि पावर हाउससम्मको सडकमा कार्य नभएको कारण सर्वसाधारणलाई शास्ति हुनुको साथै पीडामा जीवनयापन गर्दै आउनु परेको दुखेसो पोख्नुभयो। वीरगञ्ज महानगरपालिका भित्र रहेका सडक नाला फोहोर लगायतको विकासको कार्यमा जनताले चाहने गरे जतिको विकास हुन नसकेको पटेलले बताउनुभयो। 3 साल हुन लाग्यो के भन्ने, अब 3 सालमा जुन हिसाबले काम हुनुपर्ने हो त्यो हिसाबले काम भएको जनताले अनुभूति गर्न सकिरहेको छैन। तैपनि अब विभिन्न विधान व्यवधानको भए पनि कहीँ काम फुटफाट मात्र भएको देखिएछ, तर काम जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा काम भएको देखिरहेको छैन। त्यो त अब यो चुनाव हुनुभन्दा पहिला जुन ढङ्गले त्यो बाटो थियो अहिले पनि त्यही ढङ्गले त्यो बाटो हामी हेरिरहेको छ। यस्तो खाल्टा खुल्टी अब यो महानगर त भइसक्यो, तर महानगरको नागरिक महानगरमा छु भन्ने अनुभूति गर्न पाइरहेको छैन। अब यो सबै जिम्मेवारी लिने व्यक्तिहरूले समयमा विचार गर्नु भएन भने अब के भन्ने, जनतालाई सबै कुरा थाहा छ, जनताले त्यो समयमा सबै कुरा सिकाउने जान्ने छ जस्तो मलाई लागेको छ। स्थानीय नेता ओम प्रकाश सराफले वीरगञ्ज मात्र होइन तराईको विभिन्न जिल्लाहरूमा सडक निर्माणको कार्यमा भ्रष्टाचार भएको बताउनुभयो। उहाँले जुन हिसाबले विकासको योजनाहरू अपनाइएको छ त्यो गुणस्तरहीन भएको बताउनुभयो। प्रति वर्ष बनाउँदै गर्ने र प्रति वर्ष भाँसिँदै गर्ने परम्परा रहँदै आएको देख्न र बुझिएको बताउनुभयो। स्थानीय युवा नेता ओम प्रकाश सराफले आम जनताको ट्याक्सको पैसा जबसम्म सही तरिकाले सदुपयोग हुँदैन तबसम्म निर्माणको कार्यमा यस्तै भ्रष्टाचार बढ्दै जाने बताउनुभयो। निश्चित रूपमा सबभन्दा विडम्बना र सबभन्दा चाहिँ दुःखको कुरा त्यही हो कि जुन स्थानीय तहहरूमा मात्र वीरगञ्जको कुरा नगरौँ, पुरै नेपालभरि नै खास गरी तराई मधेसमा जुन तरिकाले विकासको जुन मोडेलहरू अपनाइएको छ त्यो चाहिँ गुणस्तरहीन देखिएको छ। त्यो चाहिँ 1 सालमा बनाउने अर्को साल फेरि भाँचेर जाने, फेरि त्यो बगेर जाने, त्यस्तो किसिमको एकदमै गुणस्तरहीन कामहरू भएको हामी व्यापक चाहिँ हेर्न र बुझ्न पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले के बुझ्न जरुरी छ कि यो सडकहरू, यो विकास निर्माणको कामहरू कुनै मेयरको त्यो घरको पैसा होइन, कुनै जनप्रतिनिधिको त्यो घरको आफ्नो खेत बेचेर लगाएको पैसा होइन, यो चाहिँ आम जनताको ट्याक्सको पैसा हो। त्यस कारणले जहाँ पनि हाम्रो विकास निर्माणको कामहरू भइरहेको छ, सडक बनिरहेको छ, नाला बनिरहेको छ, सार्वजनिक चाहिँ सामुदायिक भवनहरू बनिराखेको छ, शिक्षा स्वास्थ्य लगायतको हरेक पूर्वाधारहरूको काम हुँदाखेरि त्यहाँको स्थानीय नै र त्यहाँको नागरिक समाज नै र खास गरी सञ्चारकर्मीले त्यहाँ चाहिँ जाग्नुपर्ने अवस्था छ। तर वीरगञ्जको कुरा गर्नुहुन्छ भने यहाँ विडम्बना छ। यहाँ महानगरमा जे काम हुँदा पनि त्यसको विपक्षी पार्टीहरू, विपक्षी उम्मेदवारहरू, प्रत्याशीहरू त्यो चाहिँ खडो रूपमा त्यसको चाहिँ भाण्डाफोड गर्दैन, खबरदारी गर्दैन। त्यस्तै अन्य पालिकाहरूमा पनि भइराखेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो निगरानीको कमीले गर्दा, खबरदारीको कमीले गर्दा चाहिँ विकास निर्माणको कामहरू चाहिँ गुणस्तरीय हुन सकिराखेको छैन र बारम्बार चाहिँ तपाईँको त्यो पैसाहरूको दुरुपयोग भइरहेको छ, रकमहरूको दुरुपयोग भइरहेको छ। यसमा चाहिँ सबै पक्षको चाहिँ चनाखो हुनुपर्ने आजको आवश्यकता छ। वीरगञ्ज महानगरपालिकाको विभिन्न ठाउँ लगायत मूल सडकको रूपमा रहेको वीरगञ्ज पावर हाउस सडक निर्माण नहुँदा यात्रीहरूले साथसाथै सवारी साधन चलाउने सवारी चालकलाई समेत समस्या थपिएको छ। प्रति वर्ष निर्माणको काम हुने गरेको र सडक भत्कँदै जाने गरेको स्थानीयले बताएका छन्। दर्शकहरू, कस्तो विडम्बना छ हाम्रो देश नेपालमा। त्यही सडक हुँदै स्थानीय जनप्रतिनिधि लगायत देशका उच्च स्तरीय तहका अधिकारी सहित जनप्रतिनिधि त्यही सडक हुँदै आउने जाने गरेका हुन्छन्, तर कुनै पनि जनप्रतिनिधिको त्यसतर्फ आँखा जान नसक्नु विडम्बनाको विषय बनेको छ। वीरगञ्ज महानगरपालिकाको मूल सडक मर्मत हुन नसक्दा घटना दुर्घटना पनि हुन स्वाभाविक नै कुरो हो। दर्शकहरू, यस विषयमा थप प्रसङ्ग जोडिनेछौँ। एकैछिन व्यापारिक विश्राम। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी।
भोक लाग्यो। मेरो परिवारको स्वास्थ्य अहिले ममा नै छ। मामु यो पनि। साँच्चै नै तिम्रो हातमा जादु छ। र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ। बाबा पाक्यो? किनकि हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै। दिव्य सोयाबिन तेल। अब हर घरमा मिठो बस्न छाउँछ। घरको भान्सामा या मन्दिरमा शुद्धताको लागि स्वस्थताको लागि खुसियालीमा मिठो खानाको स्वादको लागि नीलकमल सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। विश्रामपछि पुनः स्वागत छ भण्डाफोर कार्यक्रममा। दर्शकहरू, 3 तहको चुनाव सम्पन्न भए अगाडि त्यही स्थानीय सरकारका नेता, प्रदेशका नेता तथा केन्द्रका नेता हात जोड्दै घर दैलोमा पुगेको यो नौलो कुरो होइन। तर त्यही जनता माझ पुगेका नेताहरू स्थानीय सोझा साझा जनतालाई झुक्याउँदै आफ्नो निर्वाचनको समयमा फाइदा समेत उठाएका थिए। सडक मर्मत लगायत विकासको कार्यमा अहम भूमिका खेल्ने समेत नेताहरूले बताएका थिए। तर आज त्यही विकासको फल हो कि आजको दिनमा वीरगञ्जका जनतालाई शास्ति खेप्नु परिरहेको छ। दर्शकहरू, यहाँ मात्र जनतालाई झुक्याइएको छैन, जनताको जीवधनसँग समेत खेलवाड गरिएको छ। वीरगञ्जको घण्टाघरदेखि पावर हाउससम्मको सडक निर्माण हुन नसक्दा प्रतिदिन दुर्घटनामा समेत वृद्धि भएको देखिन्छ। हेर्नुहोस् यो रिपोर्ट। वीरगञ्ज महानगरपालिकाभित्र रहेका सडकहरू हालसम्म मर्मत सम्भार र निर्माण हुन नसक्दा दिन प्रतिदिन दुर्घटनाको क्रम बढेको छ। प्रति वर्ष सडक निर्माण कार्यको निम्ति महानगरले रकम छुट्याए पनि हालसम्म सडक निर्माण हुन नसक्दा दुर्घटनाको क्रम बढेको हो। महानगरपालिकाभित्र रहेका सडक निर्माणको विषयमा वीरगञ्ज महानगरपालिका कार्यालयले केही चासो नदेखाउँदा दुर्घटना हुने गरेको ट्राफिक प्रहरीको तथ्याङ्कले पुष्टि समेत गरिसकेको अवस्था छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका अनुसार आर्थिक वर्ष 2076-77 मा मात्र 24 वटा दुर्घटना भएको र जसमध्ये 7 जनाको मृत्यु समेत भएको जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका ट्राफिक प्रहरी निरीक्षक कमल राज पण्डितका अनुसार वीरगञ्ज महानगरपालिकाभित्र 5 वटा ठुला दुर्घटना र बाँकी 19 वटा ग्रामीण भेगतिर भएको बताउनु भयो। यस चालु आर्थिक वर्ष 76-77 को हालसम्मको चाहिँ पर्सा जिल्लामा जम्मा दुर्घटना 24 वटा दुर्घटना भएका छन् र जसमध्ये 7 जनाको मृत्यु छ र सामान्य घाइते र गम्भीर घाइते गरेर चाहिँ 23 जनाको चाहिँ भएको छ र वीरगञ्ज महानगरपालिका भित्र मात्र यो आर्थिक वर्षको हालसम्म चाहिँ 5 वटा मात्रै दुर्घटनाहरू भएको छ र त्योभन्दा अन्य 19 वटा ग्रामीण विभागहरूमा, अन्य गाउँपालिकाहरू, अन्य नगरपालिकाहरूमा रहेको छ। अब यसको लागि विशेष गरी मोटरसाइकल दुर्घटनाको हकमा चाहिँ मोटरसाइकलहरू नै धेरै छ, मोसाहरू नै छन्। त्यसमा चाहिँ मृत्यु हुने प्रायः जसो चाहिँ अलिकति मोटरसाइकललाई ठक्कर दिएको अथवा चाहिँ ठुलो गाडीले सानो गाडीलाई ठक्कर दिएको अथवा चाहिँ विभिन्न ग्रामीण भेगहरूमा ट्र्याक्टरहरूको दुर्घटनाहरू भएको किसिमको कुराहरू छ। ट्राफिक प्रहरी निरीक्षक कमल राज पण्डितले मोटरसाइकल दुर्घटना, ट्र्याक्टर दुर्घटना लगायत गरी पर्सा जिल्लामा चालु आर्थिक वर्षमा मात्रै 24 वटा दुर्घटना भएको जनाएका छन्। वीरगञ्ज महानगरपालिकाभित्र रहेका सडक निर्माण हुन नसक्दा ट्राफिक व्यवस्थापनमा समेत समस्या थपिएको उनले बताए। ट्राफिक व्यवस्थापनको प्रमुख जिम्मेवारी ट्राफिक प्रहरीको रहे पनि सडक निर्माणमा ढिलाइ हुँदा समस्या थपिएको उनले बताए। वीरगञ्जको केही भागमा विकासको काम भए पनि मूल सडक नै निर्माण हुन नसकेको कारण यात्रीहरूमा समेत समस्या थपिएको छ। ट्राफिक व्यवस्थापनको प्रमुख जिम्मेवारी पाएका ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणको विषयमा सचेतना कार्यक्रम गरिरहेको जिल्ला ट्राफिक कार्यालयका पर्साका ट्राफिक प्रहरी निरीक्षक कमल राज पण्डितले जानकारी दिनुभयो। दुर्घटना पक्कै पनि एउटा चुनौतीपूर्ण नै छ। यसको लागि हामीले सचेतनाका कुराहरू र म्याक्सिमम जहाँ गाउँ एरियासम्म, स्कुलसम्म अथवा चाहिँ हरेक ठाउँमा चाहिँ ट्राफिक सम्बन्धी सचेतनाका कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। बिचमा चाहिँ कोरोनाको महामारीले गर्दाखेरि चाहिँ कतिपय सचेतनाका कार्यक्रमहरूमा चाहिँ हामी
गर्न नसके तापनि अहिले पछिल्लो समयमा आएर अलिकति थोरै सामाजिक दूरी राखेर अलिकति टेक्नोलोजी बेसमा चाहिँ सचेतना कार्यक्रमहरू हामीले गरिरहेका छौँ। त्यसको साथसाथै अब चेक जाँचको कुरालाई पनि अलि तीव्र रूपमा चाहिँ बढाएका छौँ। ठाउँ ठाउँहरूमा सरप्राइज टेस्ट भिगोरस चेकिङहरू पनि हामीले गरिरहेका छौँ। यिनै अभियान अन्तर्गत नै हामी सवारी दुर्घटनाहरूको न्यूनीकरण गर्ने चाहिँ हामीले चाहिँ प्लानिङ गरेका छौँ। वीरगञ्ज महानगरपालिकाको सडक निर्माण हुन नसक्दा स्थानीय लगायत ट्राफिक व्यवस्थापनका साथसाथै दुर्घटना न्यूनीकरण समेत समस्या थपिएको छ। वीरगञ्जको मूल सडकको रूपमा रहेको घण्टाघर पावर हाउस 4 लेन सडक निर्माण कार्यको विषयमा स्थानीयले गरेको आशा हराउँदै गएको छ। तसर्थ यस विषयमा सम्बन्धित निकायको ध्यान जान अति आवश्यक देखिन्छ। दर्शकहरू, अहिलेको परिस्थितिमा नेताहरू विकासको कार्यमा कम र आफ्नो कमाई खाने भाडो बढी बनाएको देखिन्छ। कस्तो विडम्बना हो हाम्रो देश नेपालमा, जहाँ भ्रष्टाचार त हुन्छ तर भ्रष्टाचार न्यूनीकरणको लागि स्थापना भएका कार्यालयहरू मुखदर्शक बन्न बाहेक केही गर्न सकेको छैन। दर्शकहरू, कुनै पनि विकासको काम गर्दा विभिन्न किसिमको चेकजाजको नाममा पैसा त आफ्नो खल्तीमा भरिन्छ तर काम चाहिँ अधुरै हुन्छ। वीरगञ्ज सहरमा चलाउने सवारी साधनदेखि लिएर सबै आफ्नो कर इमान्दारतापूर्वक महानगरलाई बुझाउँदा पनि सवारी साधन चलाउने सडक निर्माण नहुँदा के कस्तो दुःख कष्ट झेल्दै आउनु परेको विषयमा सवारी साधन चालकहरूले नै बताउन थालेका छन्। आफ्नो पेट र आफ्नो परिवारको जीविकोपार्जन चलाउनको लागि सर्वसाधारण नेपाली जनता रिक्सा ई रिक्सा खरिद गरी वीरगञ्जमा त चलाउँछन् तर त्यही नयाँ खरिद गरिएको सवारी साधन 2 महिना 3 महिना बित्न नपाउँदै सडकको कारण खराब हुने स्थितिमा पुग्छ। हेर्नुहोस् यो रिपोर्ट। नेपालकै दोस्रो ठुलो सहर र प्रमुख प्रवेशद्वारको रूपमा मानिने वीरगञ्ज सहरको सडक दिन प्रतिदिन खराब हुँदै गएको छ। वीरगञ्ज महानगरपालिकाभित्र चलाउने सवारी साधन धनीले आफ्नो इमान्दारितापूर्वक महानगरपालिकाको कर तिरिरहँदा पनि महानगरपालिका लगायत 3 तहका सरकारले सडक मर्मतको विषयमा केही चासो नदेखाएको बताएका छन्। वीरगञ्जको घण्टाघरदेखि पावर हाउससम्मको सडक लगायत निर्माण नहुँदा महानगरमा चलाउने सवारी साधनमा थप समस्या थपिएको छ। वीरगञ्जमा चलाउने सवारी साधनदेखि लिएर सवार हुने यात्रुहरूमा समेत समस्या थपिएको छ। सडक निर्माणको लागि पटक वीरगञ्ज महानगरपालिकामा पहल गरिरहे पनि वीरगञ्ज महानगरपालिकाले केही वास्ता समेत नदेखाएको स्थानीयहरूले आरोप लगाएका छन्। घण्टाघरदेखि पावर हाउससम्मको सडक निर्माण हुन नसक्दा सवारी साधनमा दिन प्रतिदिन दुर्घटनाको क्रम बढ्नुको साथसाथै सवारी साधन चलाउन समेत समस्या भएको सवारी चालकले बताएका छन्। ना भइल सर, पूरा रोड खराब बा वीरगंज के। हमनी के गाड़ी घोड़ा चलावे में दिक्कत होता, कर हमनी के तिरते बानी सर। ये मेयर साहब ऐसा बानी कि देखी एक साइड के रोड सही बा, एक साइड के पूरा खराब बा। पावर हाउस से घंटाघर देखी सब वही बाटे। बच्चा माने गिर जाता गाड़ी में से तो लोग कहता कि जे दंड तिर हई द रोड सही नहीं है, चोट लागता पैसेंजर के। कहता लोग कि इतना भारत तिरता नहीं। बताइए अब हमनी के गाड़ी वाला केंगे जी हम सन, जब हमने के कर तर सब देते बानी सन, सब तिर्ते बानी सन। वीरगञ्ज सहरमा सवारी साधन चलाउन कठिन परिस्थिति रहेको सवारी चालकहरूले बताएका छन्। आफ्नो सवारी साधन चलाए बापत वीरगञ्ज महानगरपालिकामा कर तिरिरहँदा पनि सडकको राम्रो व्यवस्था नभएको दुखेसो अटो चालकहरूको रहेको छ। ई रिक्सा चालकले वीरगञ्ज सहरको मूल सडकमा सवारी साधन चलाउँदा आफूहरूलाई पटक पटक चोटपटक लागिरहनुको साथसाथै सवारमा रहेका यात्रु समेत समस्या थपिएको बताएका छन्। आफ्नो पीडा मात्र नभई यो समग्र वीरगञ्जवासीको समस्या रहेको ई रिक्सा चालकले बताएका हुन्। आफ्नो र आफ्नो पारिवारिक समस्यालाई हेर्दै आफू ई रिक्सा चलाउन बाध्य भए पनि महानगरपालिकाको सडकले गर्दा झन समस्या थपिएको बताएका छन्। सडकको स्थितिले गर्दा ई रिक्सा सवारीमा दिनहौ जसो खराबी आइरहने चालकले बताएका छन्। बहुत दिक्कत से हमने कर तिरला तो हरदम कर हमने तिरते रहे निसन। फिर भी देखिए रोड का वास्ता कैसा बा, हमने गाड़ी घोड़ा चलावे निसन। ड्राइवर गाड़ी के शौकर टूट जाता, गाड़ी के कोनो ऐसा सामान खराब हो जाता, उसमें पैसा आदमी लगावता, रोड कर तिरता, सब कुछ कर तिरता। मने पर सरकार के अच्छा नेता लोग के ध्यान नहीं है। बहुत हमनी के हालत खराब बा, फिर भी उतना करते हुए भी रोड के वास्ता उहे बा।
स्थानीय तह चुनावको बेला घर दैलोमा पुग्दै वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले सडक निर्माणको बाचा समेत गरेको स्थानीयले बताएका छन्। तर मेयर विजय सरावगीले प्रमुख योजनाको रूपमा राखेको सडक मर्मतको कार्य हालसम्म निर्माण हुन नसकेको स्थानीयले दुखेसो पोखेका। वीरगञ्जको मूल सडक घण्टाघरदेखि पावर हाउस चोकसम्मको सडक हुँदै दिनहुँ मेयर, सांसद, मुख्यमन्त्री लगायत जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी समेत त्यही सडक हुँदै आवत जावत गर्ने गरेका हुन्छन्। तर सडकको अवस्थाबारे मौन धारण गरेको सवारी धनीहरूले आरोप लगाएका छन्। एमे कठिनाई कहला से तो बहुत सारी कठिनाई बा। देखते हैं रोड की हालत कैसन बा, टूटल फूटल बा। नेपाल अधिराज्य भर में देख के आए तो ऐसा टूटल फूटल रोड कहीं भी ना मिली, जबकि दूसरा नंबर पर हमें वीरगंज महानगरपालिका पड़ेला। विजय सरावगी जी जब चुनाव लड़े पूरे एकदम समृद्धि के साथ एकदम सुंदर बनाए को हक है। अगर हमने बात करी मेन रोड के, देखिए वीरगंज मेन रोड और वार्ड के बाद छोड़ी मेन रोड के अवस्था ही हमें ऑटो लेके जानी सर इतना ना जर्किन पड़ेला कि सौकर कभी टूट जाला, कोई बॉडी चांग चूक लगेला करे पैसेंजर बा तो एने से कोई चोट लगा था, कोई हमने घोड़ा में चोट लगा था। ये सब तो बात बा का कहल जा ऐसा दयनीय अवस्था बा वीरगंज के। फिर भी यहाँ के जब स्थानीय सरकार जी भी बा, मेयर साहब को हस्ते वार्डा से लेके हो गए, यहाँ से मुख्यमंत्री भी आवल, हर एक मंत्री से लेके CDO से लेके मेयर से लेके ये रास्ता गुजरे के ये रास्ता जाके फिर भी कोई भी आई लोग आँख ना दिखाई दो कि हाँ ये रास्ता वहीं बनवाई सन, ये रास्ता सुधार करी सन। सिर्फ आई लोग गाड़ी में अपने बैठे लोग 4 चक्के में आई लोग हाँ हमने तो फिली जाते बनी सर, ऑटो केंगे चलता, लोग केंगे आउ जाता, ओकर ध्यान नहीं खेल। 3 तहको चुनाव सम्पन्न भएको करिब 3 वर्षभन्दा बढी भए पनि वीरगञ्जको मूल सडकको रूपमा रहेको घण्टाघर पावर हाउस सडकको मर्मत हुन सकेको छैन। मर्मतको लागि वीरगञ्ज महानगरपालिकाबाट प्रति वर्ष लाखौं रकम छुट्याइए पनि हालसम्म मर्मत हुन नसकेको स्थानीयले बताएका छन्। स्थानीयका अनुसार वीरगञ्जको मूल सडक निर्माण हुन नसक्नु सबैभन्दा प्रमुख दोषी स्थानीय सरकार र प्रदेश सरकार रहेको आम सर्वसाधारणको बुझाइ रहेको छ। दर्शकहरू, कस्तो विडम्बना छ हाम्रो देश नेपालमा, जहाँ विदेशी पाहुना प्रधानमन्त्रीका साथै सांसदहरूको आगमन हुँदा रातारात भत्किएको सडक मर्मत हुनुको साथै खराब स्थितिमा रहेको सडक पिच हुन्छ, त्यसपछि रातारात भत्किन्छ पनि। तर हाम्रो देश नेपालको सोझा साझा नेपाली जनतालाई झुक्याउँदै स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारमा गएका मन्त्रीहरू समेत त्यही सडक आवत जावत गर्ने सडकहरू चुनाव सम्पन्न भएको 3.5 वर्षमा पनि मर्मत समेत हुन सकेको छैन। वारे हाम्रा देशका नेताहरू जुन थालीमा खाने त्यही थालीमा प्वाल समेत पार्ने प्रयास गरेको उखान्जै हालका स्थानीय राजाहरूले नै गर्ने गरेका छन्। चुनावको बेला मत माग्न जाँदा आफ्नो जनतासँग वाचा गरेको काम पुरा गर्न नसक्दा अलिकति पनि स्थानीय सरकारको आँखामा लाज नलागेको हुन सक्ने यही कार्यहरूबाट प्रष्ट समेत भइसकेको छ। दर्शकहरू, नेताहरू पनि किन चासो हेराउनु पर्यो र? जुन देशको जनता चुनावको बेला मासु र भातमै सीमित हुने गर्दछ त्यो देश र सहरमा विकासको सपना समेत हेर्न पापजै हुनेछ। दर्शकहरू, नेपाली जनता सोझा साझा भएकै कारण नेताहरूको इसारामा हिँड्ने गर्दछन्। जबसम्म नेपालमा मासु र भातको भरमा मत खरिद बिक्री हुँदै गर्छ तबसम्म नेपालको विभिन्न ठाउँहरू लगायत वीरगञ्ज सहरमा विकास हुनै सक्दैन। दर्शकहरू, आउने दिनमा पनि चुनाव हुँदा यही हालत रह्यो भने भ्रष्टाचारलाई कसैले रोक्न नसक्ने सङ्केत समेत देखिएको छ। माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रम प्रत्येक शुक्रबार साँझ 8 बजे हेर्न सक्नुहुनेछ। अहिलेको लागि भण्डाफोर कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।